हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। फेरि पनि मेरो ब्लगमा स्वागत छ सबैलाई। अनि आज चाहिँ हामी यहाँ के अरे गोदावरी बोटानिकल गार्डन आएको छौँ कलेजबाट, किनभने हाम्रो फिल्ड थियो त्यही भएर। अनि मेरो साथीहरू चाहिँ यहाँ चाहिँ यता हेर त, ओइ गर्ल्सहरू यता हेर त, गर्ल्स गाइज म सदीक्षा ढुङ्गाना हो त्यो गएको न ऊ चाहिँ मेरो नयाँ साथी है। ल आउनु तिमीहरू पनि इन्ट्रो गर न। सबैले इन्ट्रो दियो कि इन्ट्रो भन न। ए हाई नमस्कार मेरो नाम चाहिँ निकिता। ऊ चाहिँ मेरो प्र्याक्टिकलमा भेटेको साथीहरू। हामी चाहिँ यहाँ के गर्न आउलो भनिदेऊ न। हामी फाउन्ड डाइभर्सिटी। म त गोदावरी घुम्न आएको है। यिनीहरूले गरिहाल्छन्, म कपी गरिहाल्छु। यस्तो पनि छ नि यार, यस्तो के अरे यहाँ आउने। अनि गाइज हामीसँग एउटा पप्पी छ होइन, पप्पी भन्दैन रहेछ यसलाई, भुस्या कुकुर। भुस्या कुकुर कहाँ छ आश्रम? ऊ त्यहाँ चाहिँ आश्रम रहेको छ। अनि ऊ चाहिँ सदिच्छा कुकुरले ऊ त्यो छाता ओढा चाहिँ को अरे? ओ छाता ओढा को हो भन त? सृजल भण्डारी। मलाई भण्डारी मात्र थाहा छ। सँग एउटा नयाँ मेम्बर हुनुहुन्छ। हामी 10 जना छौँ, तर हामी 11 जना छौँ, किनभने हामीसँग एउटा भुस्या कुकुर छ। यो त हामीसँगै आयो नि त है। ऊ कालो हुन्छु भनेर। तिम्रो नाम के हो भन न। पानी आयो, पानी। हजुर भाइ के भयो अरे? ओइ अरू खै? यति नै हो, हामी यति नै छौँ। हजुर बोयफ्रेन्ड नभएको बोयफ्रेन्डलाई चाहिँ कहाँबाट अपडेट गर्ने हो र? मेरो बोयफ्रेन्ड? उयो मेरो बोयफ्रेन्ड रे। होइन हुन त म साउन्ड हाल्छु होला। सदिच्छालाई धेरै गर्मी भइसकेको अवस्था। तिमीलाई नि गर्मी भएको हो? हट भएर पट भएर लु अगाडि हिँड न। उता अगाडि 4 जना, अनि यो 3 जना, उता 2 जना, अनि म चाहिँ यता छु। मैले पनि छाता ओढेको छु, किनभने मलाई पनि गर्मी भयो। मैले ब्ल्याक गरेर छुट्टा छु, त्यही भएर मलाई पनि गर्मी भयो। अनि अब चाहिँ हामी हिँडिरहेको छौँ। अनि यस्तो रहेको छ, यो साइडबाट हिँड्नु। फाइनली हामी यहाँ गोदावरी पुग्न लाग्यौँ। यहाँ रिसोर्ट कसलाई को राङसिङ भने चाहिँ लु हामी जाँदै गरौँ। गाइज मेरो साथी यहीँ छ। के अरे सुन न, ल भन। मैले ऐसे रोटी बेला खाएँ ल भने। खाऊ खाऊ ल। नै तिमी खाऊ, अहिले म घर जाँदा खान्छु ल। के अरे यो कालो हुन्छ, कालो भएपछि कालीगेडी भन्छ। यो अहिले हरियो छ, पाकेपछि कालो हुन्छ। यो चाहिँ बिरामी हुँदा दिन्छ, खाना खान रुच्छ भयो। यस्तो हुँदो रहेछ। यहाँ मेरो साथीहरू के अरे धेरै जानकारी दिँदैछन्। के अरे उसले केलाई के भनेको थियो अघि नै? उसले के भनेको थियो नि एउटा? Now we are finally at गोदावरी। अनि हामी चाहिँ अब लेटर दिएर, ओइ खासमा हामी यहाँ बोटानिकल गार्डन आउनुको रिजन चाहिँ यही हो। हाम्रो फिल्ड थियो, प्रोजेक्ट थियो, अनि सो त्यही भएर हामी आएको। अनि अब चाहिँ हामी भित्र इन्ट्री गर्छौँ। यो कार्ड देखाएर, सबको आइडी कार्ड। गाइजहरू सबै कार्ड देऊ न, मलाई कार्ड देऊ ल। तिम्रो पनि देऊ। होइन होइन त्यो दिँदा केही हुँदैन। समाउ मलाई त्यो ल्याउ मलाई देखाउ ल।
हामीसँग यस्तो यस्तो कार्डहरू रहेको छ हाम्रो त्रिचन्द्रमा कति रे 2 महिनापछि आएको कार्ड ओइ ल्याऊ यो पनि राख भन त यो कार्ड लिएर कहाँ जान्ला तिमी यस्तो यस्तो साथीहरू छ ओइ कार्ड देऊ न सबैको कार्ड देऊ न ओइ रुक न आइडेन्टिटी कार्ड छैन ल्याब कार्ड कस्तो साथी तिमी एउटा मात्र बोकेर तिमीहरू छोडेर जाने त्यही भनेको साथी हेर न साथी कस्तो कस्तो मान्छे छैन है ए हस् साथी ल्याऊ साथी हामी 8 जना हो कि 10 जना हो 10 जना 200 रुपैयाँ लाग्छ लु हेर न त्यहाँ मेरो त आइडेन्टिटी कार्ड छैन है साथीहरु के खाएको तिमीले कन्टेन्ट चाहिन्छ नि त यस्तो यस्तो कन्टेन्ट वा कस्तो राम्रो कहाँ हो त भिडियो चाहिँ म भ्लगमा मेरो युट्युब च्यानल छ नाम भन त प्रमिला देउबा ह्याशट्याग ह्यासट्याग केही छैन सब्स्क्राइब गर्नुपर्छ पर्दैन गर घन्टी हान्नु पर्छ नाउ वी इन्टर्ड अनि कस्तो राम्रो फुलहरू फुलेछ साथी उही लालीगुराँस अनि कसले चाहिँ टिपिरहेको छ त्यो भेट्दा पनि भेट्दैन ल हाम्रो हाइटले भेट्दैन ल साथी हामीले भेट्दैनौ ल सुन्दैछु कसले भन्यो आइस्माले कि सदिच्छाले उसले भनेको सदीक्षा सदिच्छा त्यो लालीगुराँस टिप्न हामीले भ्याउँदैनौँ ल अनि उता यहाँ मान्छेले देख्छन् अनि उता गएपछि टिप्ने अन्त पनि छ त्यस्तो टिप्न हुन्न कि यस्तो यहाँ आएर बोटानिकल गार्डन आएर बोट्नी पढ्ने मान्छे भएर यस्तो भन्ने मान्छे नदेखेपछि टिप्ने रोके फेरि फुल हो फलिहाल्छ सबैजना बस्छ म खिचिदिन्छु फोटो यस्तो त याद छ यसलाई भन्छ पाइनस हुन्छ यो पाइनस यसलाई चाहिँ के भन्छ बाँस तारिकको पनि अहिले फोटो खिचेर आयो भोलि पर्सिको लागि प्र्याक्टिकल प्रोजेक्ट लागि बिचमा जोगिन्छ सेकेन्ड इयरको लागि फर्स्ट इयरमा त हुँदैन होला फर्स्ट छैन सेकेन्ड मात्रै यो भनेको ओखर है माछा यो भनेको ओखर यसलाई ओखर भन्छ हो तल पढायो मैले ए लेखेकै नि त ओइ खोल वाला खोला खोजेर ए त्यो अहिलेको सल्लाह भने यो सल्लाह हो यो धुपी सल्लाह यो त उस्तो सल्लाह हो तर हाम्रो कलेजभित्र चाहिँ ठिकै छ ल नाम राखेको त बिग्रिरहेको है त्यो नाम सत्यम म त कस्तो कलेजमा पढिरहेको छु केही हुन्छ हाम्रो कलेज ओ यो चाहिँ थाहा थियो हाम्रो सानसानोमा टिपेर यस्तो मुख खुर्र उडाउँदै जान्छ के भन्छ यसलाई पहेँलो गेडी भन्छ पहिलो गेडी उसको त फेरि अनेक नयाँ नयाँ हुन्छ कि मलाई त कस्तो क्रिङ क्रिङ भयो यार टाउको खाने भोक लाग्छ मलाई हामीले यहाँ डाटा पनि कलेक्सन गरिसक्यौँ अनि यहाँ चाहिँ ऐसेलु रहेको छ अनि हामी चाहिँ अब यो ऐसेलु खाँदैछौँ तर हामीलाई मिठो लाग्यो खाउँ लाग्यो अब त्यही भएर हामी खान्छौँ ल खायौँ ल खानुहोस् ल आऊ न ओ पाका मिठो हुँदो रहेछ अहिलेको अमिलो जस्तो छैन काठमाडौँमा ऐसेलु खाने भनेको काँचै रहेछ यार यो त साथी पाकावाला गुलियो हुँदो रहेछ यार मेरो साथीहरू पनि ऐसेलु खाँदैछन् कस्तो लाग्यो तिमीहरूलाई यसको टेस्ट खट्टा मिठा काँचो चाहिँ गुलियो चाहिँ पाका चाहिँ गुलियो हामी यस्तै त हो मैले त एउटा नि मिठो पाइनँ कस्तो भित्र दाना नै भएको क्या ऐसेलु यता छ क्या कति रहेछ क्या छ्या होइन यार जाउँ साथी तिमीले ऊ त्यहाँ छ के होइन ऊ त्यो वाला पाक्यो होला ऊ भनेर त ऊ त्यहाँ पुग्दै पुग्दैन साथी हाइटले धोका दिइसक्यो नि त साथी काँडा नि हुँदो रहेछ अन्त गाह्रो थाहा थिएन काँडा हुन्छ भनेर यहाँ त्यस्तो फुलहरू रहेछ अनि त्यही हो साथीहरू आऊ है साथी गुलियोवाला चाह ल्याउ त साथी यस्तो माया गर्ने साथी भएपछि के चाहियो योभन्दा बढी कोही चाहिँदैन सब्जी राउत भएपछि ओइ निस्किम न फेरि अरू बनाएको देखि भने फेरि मैले अरू बनाएको ए साथी बनाउँदैन नि साथी यस्तो राम्रो छ जाउँ खाए ल अनि त्यस्तै हो अब चाहिँ जान्छौँ हामी खाना पाएको नि देखा पनि थिएन बनाइदिउँ होइन भइरह लु होइन ऐसे लुकु बट टुङ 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 यहाँ गोदावरीमा यस्तो राम्रो भाइरल पुल पनि रहेको छ गोदावरी बनेमा राख मलाई मनेमा सविता डन हो नि त म सबले भेटेको जति सबले यस्तै भन्छ तिमी मतलब कस्तो स्विट छौ क्या तिमी एकदम स्विट छौ चिनी जस्तै गुलियो यस्तो नभने फेरि म पग्लिन्छु नि त पग्लिएर हामी अनि कमिला आयो भने म ठाउँमा
अब कि कस्तो राम्रो पप्पी हेलो अनि पप्पीले तिमीलाई हाई भन्छ हाई भन्छ हाई भन्छ अब चाहिँ हामी खै के गर्छौँ निस्क्यो भने निस्किन्छौँ निस्केनौँ भने फेरि पनि ब्लग कन्टिन्यू गर्छु म गाइज हामी यो खाँदैछौँ के भन्यो यसको नाम चोखेत्रो तिमीहरूले खाँदैछौ यस्तो चोखेत्रो ल्याउ खाऊ मिठो हुन्छ खान्छ भित्रको दाना चाहिँ फालिदियो तितो छ ल्याउ होइन खाऊ नखाने ओए सदिच्छा खानी हो मरिने खिच्छ होइन मरिन्न बाँचिन्छ एउटा मलाई देऊ न मिठो छ अमिलो सुँगिरहेको छ यार मान्छे साथी मैले भनेको भित्रको तितो छ है भनेर भनेको मैले कस्तो मैले चपाइदिएँ सबले माथि माथि हेर्छ नि तल पनि हेर्छ कस्तो नमिठो यो मलाई माथि ल्याउ न गीत बनाउनु हो उही कस्तो राम्रो मैले नि भेटेँ मैले यसरी हातमा नटिपाउँ ल साथी भिडियो बनाउँदै भिडियोमा चाहिँ छुच्ची रहेछ भन्नु न यो समातेले समातिहाल्छ नि उसको एउटा के हो उखानै थियो नि यस्तो बोर्ड फालिदियो भने नि उखान छ कि एउटा के हो ढुङ्गानाले औसिली खायो कसैले नपाएको ठ्याक्कै पार्यो ए कसको छ मुस्को हो नि ढुङ्गा मलाई कति मन पर्दैन यो साथी सर थर ढुङ्गाना त उसको हुनु पर्यो गगन थाहा थ्याङ्क यू साथी तिमीले त काँचै टिपेछौ कता छ साथी खाना जानु भोकले मर्ने भयो म त उता माथि माथि कस्तो देखेछ मेरो लोभ लागिहाल्छ टिपो यस्तो छ नि यार जङ्गलमा आएर नि नट जङ्गल बोटानिकल गार्डन रे के देखेपछि लोभ लाग्छ गाइज आज हामी सबै एकैचोटि पहिलोचोटि भेट भएको तर पनि पहिल्यैबाट हामी भेट भयो जस्तो फिल आयो नि मलाई हो र साथी ल तिमीलाई कङ्ग्रेचुलेसन छ साथी देऊ न साथी थ्याङ्क यू साथी यस्तो मिठो दिएकोमा मलाई नभेटे यस्तो मिठो मैले खाएँ ल नबोले पनि कलेजमा त भेट्थ्यो नि साथी म त हाइहालो गर्थेँ ल साथी मैले पनि गर्थेँ ल गर्थ्यो गर्थेँ ल गाइज आजको लागि चाहिँ मेरो ब्लग यति नै म चाहिँ ब्लग इन गर्न चाहन्छु अनि स्टे ट्युन गाइज त्यो अहिले